हरे बगैचामा फुलेको फूल भगवानलाई चढाउन न हो Thank you.
भाई की पुगे अज नाचने हरे कृष्ण जीता मजन कृष्ण जीता काजन हरे भज कृष्ण बासुरी चंद्र भगवान गो सत्य सनातन हरिम गो श्री सिद्धि गणेश भगवान गो श्री सूर्य नारायण भगवान गो श्री सती देवी माता की श्री वज्रवाराही माई की श्री उन्मत्तेश्वर महादेव गो श्री नंदिकेश्वर महादेव गो श्री गौखुरेश्वर महादेव गो श्री सत्येश्वर महादेव गो श्री चंकुनारायण भगवान गो श्री मनकामना माई की श्री चंपकेश्वर महादेव गो श्री इंद्रायणी माई की श्री
केशेश्वर महादेव गो श्री पांडुकेश्वर महादेव गो श्री गोरखनाथ भगवान गो श्री पंडरी माई गे श्री चुन्नरी माई गे संपूर्ण नागराज नागरानी हरु गे श्री मालेश्वर महादेव गो राष्ट्रदेव भगवान पशुपतिनाथ गो समस्त 33 कोटि देवी देवताहरु गो भक्तवत्सल भगवान गो। अब यो स्थानलाई हामीले माघ मेला लगाउने हिसाबले अघि बढ्नु पर्दछ, मकर मेला लगाउनु पर्दछ भनेर पौष शुक्ल पूर्णिमाका दिनदेखि माघ शुक्ल पूर्णिमाका दिनसम्म हामीले नित्य श्री सुस्तानी स्कन्द पुराण अन्तर्गत एक अध्याय पाठ पनि गर्दै अगाडि बढ्यौँ र यही बिचमा प्रचारको लागि श्रीमद् भागवत महापुराणको आयोजना गर्ने भनेर हामीले यो ज्ञान महायज्ञको आयोजना गर्यौँ र सबैलाई जानकारी होस्, थाहा होस् यो स्थानमा यसरी माघ मेला लागिरहेको छ भन्ने कुरा अवगत गराउन जानकारी गराउनका लागि हामीले यो ज्ञान महायज्ञको आयोजना गर्यौँ र भक्तवृन्दहरू अत्यन्त उत्साहका साथमा यहाँ उपस्थित हुनुभयो र यो ज्ञान महायज्ञलाई हामीले कसैसँग केही नमागिकन सम्पन्न गर्ने भनेर आयोजना गर्यौँ। तथापि यज्ञ गर्न केही खर्च लाग्छ यो कुरा बुझेर ती दानदाताहरूले दान दिनुभएको छ। भगवान् कृष्णको वंशी होइन त हजुर, कति सुन्दर टोलियो हेर्नुहोस्, उतापट्टि सरस्वती नगर सरस्वती है, यति सुन्दर नाम छ र यहाँ बस्ने निवासी श्रद्धे बुवा कृष्णप्रसाद सुवेदीज्यू उहाँले हाम्रो यो ज्ञान महायज्ञलाई रु 2100 दान गर्नुभएको छ। जोडहरू बताइदिनु स्वागत गरौँ। जय होस्, कल्याण होस्, मङ्गल होस् र म उहाँलाई यो व्यास वंशमा आमन्त्रण गर्दछु, आउनुहोला। कृष्णप्रसाद सुवेदीज्यू उहाँका परिवार जो हुनुहुन्छ आउनुहोला। कृष्णप्रसाद सुवेदीज्यू त्यसै गरी छोरा मोहन बिडारीको सम्झनामा आत्मा तुलसा बिडारीज्यूबाट आफ्नो पुत्रको परम गति प्राप्ति होस्। लाग्दो रहेछ गुमाउनु पर्दा दुःख लाग्दो रहेछ, जो जन्मिन्छ उसले यो संसार छोड्नु पर्छ। हेर्नुहोस् यो संसारको नियम हो, त्यसैले अब जन्मेर आउन नपरोस् यो भन्ने पवित्र परिवारमा सुख शान्ति समृद्धि ऐश्वर्य प्राप्ति हो। धर्मपत्नी यहाँ आउनुभएको छ आमा, अनि उहाँलाई सम्मान गरिरहेका छौँ। जोडदार पतालीले स्वागत गर्नुहोला। जय हो, हामी उहाँलाई सम्मान गरिरहेका छौँ। जोडदार पतालीले स्वागत गर्नुहोला। सुख शान्ति समृद्धि ऐश्वर्य प्राप्ति होस्, सन्ततिको रक्षा भगवान् श्रीहरिले गर्नुहोस्, उहाँका पतिको परम गति प्राप्ति होस्। हामी भगवान्सँग प्रार्थना गर्दछौँ। त्यसै गरी या सरोजिनी महाब्रह्मादिनी ब्रह्मचारिणी ब्रह्मयोगिनी अवोतत्त्वनी नमो नमो सर्वदेवी शान्तस्वरूपं शक्तिरूपं व्रजतत्त्वणं गुण्डं प्रतात्रत्त्वणं याचरुदः त्रणं व्रजतत्त्वणं पावश्यसन्ति ततो तत्त्वणा रुद्ररुद्र निजं दौहितमा तत्राणि योगिनी तपोसिद्धरूपिणी शक्ति सनन्त्रणायिनी नमो भगवती या अशक्तिरूपिणी आह महादेवी सन्त साततत्त्वणि दातयं दानतरत्रणि रूपिणि परब्रह्मणि
ब्रह्मांडिनी महादेवी शक्ति स्वयं देवी सात ही तयोरुद्रायणी ओम शत शक्ति सो शक्ति सत सत्याहि सत्य सुषष्टि सो संत सो तत्वनि सो बगरा बगरा प्रचतम तम रुद्रा रुद्र महासत सो रूपणी रूप तत्ती मोबत्री ब्रह्म चतुपत्यम ती ओ शत तंत्र सतत्रणी सो सयो सयो सततंतो ही मो वच मतः माह प्रमुताः प्रमशत महा ब्रह्मचतुः ईहि बहुवक कमकी कश्यशी सो शशशशशस्ति संतसो तत्रे सो रसस संसो यतमः मम मम महि ब्रह्मशत बहा मीरशत मरत रतहि रोचत ताहि और छंदेय ऊहु प्रमचतो प्रमचतः पीवशवत इं नमो नमो नमस्तुते पावश्यन्ति आह ओक्षट तंत्र तंत्राहि तमो तंत्राहि प्रमचतं तं तं प्रचतं प्रपचतं तोरत्राणि मम महारिणि मयो भगवती नमस्तुते नारायणी सो तत्रायणी सो विघ्नायनी भगवती कुल ब्रह्मणि आ देवी सो संत सता देहिनी ऊचना चंड मुंडा वगति ब्रह्मतेनी उवश्यत महाकुंड ब्रह्मणि भगवती नमोस्तुते नमो नारायणी सुतंत्रतीतयो भक्ति भावनी भगवती सुतंत्रिणी नमो नमस्तुते उतत्रिणी नमो भगवती यातवक्त्रिणी नमो पिशुंबरी भगवती नमो याचरो देहि पाऊ परशक्त्यायी सो सिद्ध स्वरूपा कुशत्राणि कुसानि यारतत्रणि चित्रो महोपावश्यम देवहि नमो उपाश्यतत्रणी नमो भगवती नमस्तुते ओम दिव्यं दिव्यं ती नमः ओम सर्वशक्ति नमः ओम सर्वशक्त्याये नमो नमः माँ सत्य देवी हो सत्य माँ प्रकट भय की सती इस पृथ्वी लोक माँ सत्य रेखाओं प्रकट भय की हूँ सत्कुरा र सत्यमा विश्वास गर्नु पर्छ अनि मात्र सत्यसम्म पुगिन्छ अशान्ति असत्यताले मानवलाई अन्धकारतिर धकेल्छ कर्म गरे नै मानव सतलोक हासिल गर्दछ किन भन्दा हुन त यो पावन धाम पुण्य धाम मेरो चरण परेको धाम शक्ति धाम सत्य धाम र स्वयं शिरोपर शक्ति र सत्य भएको धरोहर र यो धाम पवित्र छ जोसुकै व्यक्तिलाई पनि यस मन्दिरमा आगमन भएपछि मन आनन्दमय आउँछ किन भन्दा थकाल लाएर कालो लाएर आए पनि आमा हो आमाको काखमा आएपछि छोरा छोरीहरूलाई आनन्दमय अनुभव हुन्छ किन भन्दा जगत जननी जन्मभूमि सत्यताको थल हो मनुष्य हो कर्म जन्मिन बित्तिकै कर्म लिएर आयो तर त्यो कर्मलाई गर्नलाई पनि परम सत्यले हिचकिचाई खचकचाई खचकचाई रहनुहुन्छ यसो प्रेम आमा मैले मेरो छोरा छोरीको जुन मन्दिर मठ मन्दिर बन्यो तर मैले मेरो छोरा छोरीको ऋण बोकेको होइन किन भन्दा यो सबैको पुण्य धाम बनेको हो र पुण्य धाममा सबैको आशीर्वाद स्वरूपले बनेको धाम भगवानको कृपा भएको धाम त्यसैले पवित्र धामलाई सुन्दर र राम्रो बनाउँदा भविष्यमा अवश्य आफ्नो साखा सन्तानलाई पनि राम्रो हुनेछ जब आफूले गरेको कर्मले सात पुस्तालाई पुग्छ भनेर यो शास्त्रमा लेखिएको छ किन भन्दा जबसम्म कर्म गरेको हुन्छ नि त्यो कर्मले आफ्नो सात पुस्तासम्मलाई सत्यको मार्गसम्म डोर्याउँछ मनुष्य भन्छ कि
किन हाम्रो आज जीव चल्दैन, किन आज हाम्रो हात पाउ चल्दैन, किन हामी आँखा देख्दैनौँ, इत्यादि सोच छ। किन भन्दा त्यो होइन, किन भन्दा कोही सुखकर्ता हुन्छन् भने कोही दुःखकर्ता, तर पनि सत्य र शक्तिलाई चिन्ने हो भने म आमा हुँ, म दुःख दिन आएको होइन। मैले बारम्बार दोहोऱ्याइरहेको छु, म सुख दिन आएको हुँ, यो सात सय टिस्टुङ खेल्दै डुल्दै म यहाँ चरण परेको धाम, यो पुण्य धाम सती चरण स्थानको धाममा जो आउँछ त्यसले सत्य कृपा पाउँदछ, मैले बारम्बार भनेको छु। मै भूमि धाम, यहाँ फोहोर मैला गर्नु हुँदैन, हत्या हिंसा गर्नु हुँदैन, नचाहिँदो मदिरापानहरू गर्नु हुँदैन, नचाहिँदो वस्तुहरू सेवन गर्नु हुँदैन, किनकि आमाको धाममा कसैले नराम्रो चिज खान्छ भने आमालाई चित्त दुख्छ। बुझिराख, आफ्नो सन्तान बिग्रेको कुनै आमाले पनि हेर्न चाहन्नन्, किन भन्दा आफ्नो सन्तानको प्रगति उन्नति नै आमाले हेर्न चाहेको हुन्छ भनेर बुझिराख। त्यसैले आमाले सत्यको मार्गमा लगाउने हो, सत्य ज्ञान फैलाउने हो। आमाले नै छोराछोरीलाई बिग्रियो भने त ती छोराछोरी बिचल्ने हुन्छ। त्यसैले कुनै घरमा एउटा स्त्री छैन, पुरुष मात्रै छ भने त्यो घरमा कति बिजोग भइरहेको हुन्छ। त्यसपछि र पार्वतीको रूपलाई अर्ध नागेश्वर देव भनेर पनि मानिन्छ, जुन शक्ति स्वरूपको कृपा हो, कुनै न कुनै रूपद्वारा भगवान्लाई मानिन्छ। यसरी बुझ्नुपर्छ कि म मेरो भक्तहरूलाई दुःख दिन प्रकट भएको होइन, म सुख प्रदान गर्न प्रकट भएको हो। सयौँ पुस्ता देखु म यहाँ रैथाने भएर बसेको थिएँ, अहिले त म यहाँ प्रकट भएर देखा परेर म यहाँ छु नि त भनेर मैले देखाएको हुँ। किन भन्दा दुःख नमान, कष्ट नमान, सबैको उद्धार हुनेछ, सबैको कृपा मिल्नेछ। ज जसले यो धाममा आएको छ, 3 वर्षभित्रमा सबैको मनोकामना इच्छा अवश्य पूर्ण हुनेछ। कल्याण होस्, सुख शान्ति होस् भनेर आज म आशीर्वाद पनि दिएको हुँ। हुन त म भोलि पनि प्रकट हुन्छु, र अहिले चाहिँ मेरो ध्यानको समय सकियो, अहिले म जान्छु। मलाई जल देऊ। ओम ब्रह्म सम्रतः गङ्गा स्नान सद्गुरु। श्री सतीदेवी माता की, श्री स्वस्थानी माता की जय। शर्तिला एकादशी की जय। एकादशी उत्सव की जय। उपस्थित सम्पूर्ण भक्त वृन्दहरुको जय। मठ मन्दिर र पीठालय जस्तै प्रसिद्ध हुनेछ भन्ने पनि म यसै मञ्चद्वारा व्यक्त गर्न चाहन्छु। गर्नुहुने महानुभावहरूको नाम उद्घोष गर्न चाहन्छु। उहाँहरू मञ्चमा आएर टिकाकरण गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी हुनुहुन्छ मकवानपुर जिल्ला थाहा नगरपालिका वडा नम्बर 6 लीला दर्जी, उहाँले हामीलाई 1020 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु। लीला दर्जीज्यू। र यसै गरी हुनुहुन्छ काठमाडौँ जिल्ला गोकर्णेश्वर नगरपालिका वडा नम्बर 1 निवासी सावित्री घिमिरेले 1010 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई पनि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। 1100 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई पनि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। थाहा छ सिकरखेल निवासी राजु अधिकारी ज्यूले हामीलाई 1550 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई पनि मञ्चमा आइदिनु हुनको लागि तपाईँको अझै उहाँले केही गर्छु भन्ने भनाइराख्नु भएको छ। र यस मार्गलाई हामी रत्नलाल मार्ग पनि हाम्रो इच्छा अनुसार, उहाँको चाहना अनुसार भयो भने रत्नलाल मार्ग पनि हामी राख्नको लागि हाम्रो समितिहरू तत्पर भएको कुरा पनि म यसै मञ्चद्वारा उद्घोष गर्न चाहन्छु। जय होस्। हामी बुवालाई सम्मान गरिएका छौँ, जोडाहरूको तालले स्वागत गरौँ। जय होस्, कल्याण होस्, मङ्गल होस्।
परिवारमा सुख शान्ति समृद्धि ऐश्वर्य प्राप्ति होस् सरस्वतीको रक्षा भगवान श्री हरिले गर्नुहोस् यसैगरी मकवानपुर जिल्ला थाहा नगरपालिका वडा नम्बर 6 फरिन्द्र सुवेदीज्यूले 1,500 रुपियाँ सहयोग गर्नुभएको छ उहाँलाई पनि मञ्चमा आमन्त्रण गर्न चाहन्छु जय होस् जय हो सती माताको मन्दिरमा भागवत लागेका छ यसपालि पहिलो वर्ष यो मेलाको रूपमा हामीले लगाएका हौ जय होस् जय होस् जोडेर बताले स्वागत गरौँ जय होस् ल यसै गरी हाम्रो यसरी सदिता समूहलाई पनि हाम्रो महिला जागृति मार्फत हाम्रो प्रगतिशील महिला समूहबाट पनि 11 जनाले 11,000 सहयोग गर्नुभएको छ उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु र हाम्रो यस समूहका सम्पूर्ण आमा समूहलाई पनि म विशेष यसै मञ्चद्वारा हार्दिक स्वागत गर्न चाहन्छु रहेछ सबै थोक यही मौका बस पार्ने हो हामी हे लोक परलोक हे यस्तो मौका पाइनु परिणाम हो चौरासीमा डुल्ने काम फुलको परिणाम हो हे फुल सुधारी मुक्ति हुने जुक्ति हरि नाम हो हे हरि अमृत छ मिठो सबै